कृषि र पशुपालन को विकास का लागि सरकारले विभिन्न अनुदान दिँदै आएको छ। कृषि फर्म सञ्चालन गरेका र व्यवसाय काम गर्न चाहनेलाई अनुदान दिने गरिन्छ। अनुदान पाइने भएपछि स्थानीय तहमा कृषि र पशु फर्म दर्ता गरेको संख्या वात्तै बढेको छ। प्युठानको झिमरुक गाउँपालिकामा मात्रै 223 वटा कृषि तथा पशु फर्म दर्ता भएका छन्। त्यो पनि जारी आर्थिक वर्षको यो अवधिमा मात्रै। फर्म बनाएर अनुदान लिन सकिने लोभमा दर्ताको होड्नै चलेको हो। अनुदान पाउनकै लागि दर्ता भएका फर्म संख्या धेरै भए पनि व्यावसायिक रूपमा काम गर्नेको संख्या निकै कम छ। झिमरुक गाउँपालिका कोटे वडामा कृषि फर्म समूह दर्ता गर्ने प्रक्रिया भएको थियो। यस आर्थिक वर्षदेखि हामीले सूचना खोलेर प्रत्येक कृषि समूह फर्महरूलाई एकीकृत गर्नुपर्छ भन्ने उद्देश्य साथ यस आर्थिक वर्ष हामीले सबैलाई एकीकृत गरेका छौँ। 9 स्थानीय तह रहेको प्युठानमा कृषितर्फ 1000 भन्दा बढी फर्म दर्ता छन्। पशुतर्फ दर्ता भएका फर्म संख्या पनि यही हाराहारीमा छ भने एकीकृत पनि उत्तिकै छन्। पहिलेको भन्दा उत्पादन पनि बढेको र प्लस पनि चाहिँ केही मात्रामा चाहिँ हाम्रो यो टिपिकल रूपमा अलिकति अनुदानको लागि पनि फर्म दर्ता गर्ने प्रचलन छ सर। स्थानीय तहले अनुदानका नाममा वर्षेनी ठुलो रकम वितरण गर्दै आएका छन्। रकम भने काम गर्ने भन्दा फर्म दर्ता गरेर बसेकाले मात्रै पाउने गरेको गुनासो छ। जनप्रतिनिधिका आफन्त दलका नेता कार्यकर्ताले कृषि अनुदान बढी लिएको देखिन्छ। वैदेशिक रूप रोजगारमा नगएर देशभित्र कृषि प्रधान देश भएका कारणले सरकारले पनि यसलाई चाहिँ टेवा दिन्छ, सरकारले पनि यसलाई चाहिँ सब्सिडी दिन्छ भन्ने उद्देश्यको साथमा चाहिँ सबैलाई जम्मा गरेर लाएका छौँ। तर सरकारले त्यति तात्परता देखाइएको छैन र स्थानीय सरकारबाट हामीलाई चाहिँ अहिलेसम्म पनि 3 वर्ष हामी रनिङ गर्दैछौँ, स्थानीय सरकारले चाहिँ अहिलेसम्म 1 रुपियाँ पनि हामीलाई दिएको छैन। स्थानीय तहले वितरण गर्ने अनुदानमा हुने खानेकै हालीमुहाली छ। सामान्य किसानले सूचना नै पाउँदैनन् भने कागज पत्र पनि पुर्याउन सक्दैनन्। वास्तविक किसानसम्म सरकारी सहुलियत पुर्याउन नसक्दा न किसानले राहत पाएका छन् न अनुदानकै सदुपयोग भएको छ। यसकारण प्रभावकारी नियमन आवश्यक छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जोशी, खलङ्गा, प्युठान।